मेरो नाम चाहिँ पुष्कर चुनारा, म नेक्सस होटल म्यानेजमेन्टबाट अध्ययन गरेको। त्यसपछि म विदेश जाने भन्ने क्रममा चाहिँ हाम्रो सरहरूले बोलाएको थियो, सर गन्तव्य कलेजहरूले त्यहाँको सरले बोलाएर एक वर्ष भयो मलाई चलाएको सर, अहिले विदेश उडाइदिन्छु भनेर। भिसा पनि डुप्लिकेट छ मेरो, फेब्रुअरी गएको फेब्रुअरी 3 तारिक मेरो फ्लाइट थियो, त्यो चाहिँ भिसा क्यान्सल भएर सर अहिले रोकेर त्यो पैसा दिन्छु भन्ने क्रममा चाहिँ चेक दिएर 2-3 चोटि चेक दियो, त्यो चेकले साटिएन। पछि गन्तव्यले तपाईँले पैसा उठाएर विदेश पठाउने भन्यो, त्यसपछि के भयो? त्यसपछि चाहिँ अब विदेश पठाउँछु भनिसकेपछि चाहिँ तपाईँबाट कति पैसा ल्याएँ? मेरो मबाट 5.5 लाख रुपियाँ। अनि अरू साथीहरू? अरू साथी 6 साथी छन्, म मेरो ग्रुपमा 6 साथी हो, 6 5.5 लगेर गएको छ। त्यसपछि सेकेन्ड लटको चाहिँ मेरो एउटा दाइ छ आफ्नै, अरू चाहिँ अरू स्टुडेन्ट पनि छन् सर। ए, अरू सबैले त्यस्तै गरे? त्यस्तै गरेको छ सर, अरूको त प्रोसेस नै चालु भएको छैन। कति भयो तपाईँले पैसा दिएको? लगभग एक वर्ष भइसक्यो सर, गएको साउन्डको महिना दिएको सर, अहिलेको साउन्ड कटेर भतो लाग्छ कि एक वर्ष कम्प्लिट भइसक्यो सर। तपाईँहरूलाई जस्तो काम गर्ने गरी अथवा पढाउने अथवा इन्टर्नसिप? काम गर्ने सर, इन्टर्नसिप होइन सर, इन्टर्नसिप भएन, काम गराउने हिसाबले चाहिँ उहाँको यो चाहिँ एजेन्ट हो सर, खासमा मेन पावर चाहिँ काठमाडौँमा हुनुहुन्छ, अनि उहाँबाट कुराकानी गरेर हामीलाई चाहिँ वर्किङमा पठाउनु लागि खोजिरहेको छ, अनि भिसा हाम्रो डुप्लिकेट भइदियो। तपाईँले कसलाई पैसा दिनुभएको? हामीले मुकुन्द सिंह, गन्तव्यको सिओ, हाम्रो जो मेन सर गन्तव्यको चाहिँ मुकुन्द सिंह सिओ छ, उनीहरू पार्टनरसिपमा 3 सिर छ, मुकुन्द सिंह, सुरेश पन्त, लोकेन्द्र भण्डारी भन्ने छ। जस्तो तपाईँहरूले पैसा दिनुभयो, हजुर, पछि विदेश किन चाहिँ भएन, तपाईँ किन उड्न सक्नु भएन? तपाईँ किन उड्न सकेन भने सर, हाम्रो भिसा नै फेक भिसा थियो, अनि यो श्रम स्वीकृतिमा चाहिँ हाम्रो भिसा देखाइरहेको छ सर, त्यसमा पनि अब तिनीहरूको के षड्यन्त्र भयो त्यो थाहा भएन सर, अनि भिसा चाहिँ हाम्रो डुप्लिकेट छ सर, स्क्यान गरेर हामीले पठाएको थियो, त्यसमा चाहिँ स्ट्याम्प लाग्यो सर, अनि रेलमा पासमा हेर्दा स्ट्याम्प पनि छैन, भिसा पनि छैन सर, भिसा नै हाम्रो डुप्लिकेट थियो सर, अनि प्लस हजुरको मेरो अफर लेटर भयो, हजुरको पर्मानेन्ट त्यो पनि नेपालमै बने जस्तो छ। त्यसपछि तपाईँले आफ्नो पैसा फिर्ता गर्नु पऱ्यो भनेर उहाँहरूलाई भन्नुभयो, त्यसपछि के भन्नु? त्यसपछि सर हामीलाई टाइम दिएको थियो सर, हामीले जीवर्का पनि गरेर केस पनि गरेर सर, जीवर्काले एक्सन गर्नु भएन, अब त्यो यहाँ हुँदैन अदालतमा हुन्छ भन्ने हामीले ल ठिक छ, अब एउटा मानवता रूपमा सम्झौता गरेँ सर, ल उसले चेक दियो, हाम्रो टाइम दिएको थियो सर, यो साउन्डको महिना 10 गतिको 3 लाखको चेक दिएको थियो, 1.5 लाख रुपियाँ एक साथीको, 1.5 लाख रुपियाँ मेरो, हामी दुइटै हामी सँगै रेस्टुरेन्ट खोल्ने कारण चाहिँ हामी सँगैको मागेको थियो सर, अनि त्यसपछि हाम्रो साउन्डको 2 गतिको सरी भदौको 2 गतिको चेक दिएको थियो सर, बाँकी भइसक्यो हजुर, यो महिनाको 2 गतिको चेक दिएको थियो, अहिले चाहिँ ल अझै फेरि 2-4 दिन अझै रोको भन्ने हिसाबले चाहिँ हामीले रोकिरहेको थियो सर, अनि अब लगत अहिले उनीहरूको मान्छेहरू आएर पुलिसहरू आएर एक साइडतिर लागिरहेछन् सर। जस्तो तपाईँहरूको त्यसले गर्दा पढाइ पनि असर पऱ्यो धेरै सर, धेरै सर, एक वर्ष टाइम लस भयो सर, अनि सर अब हामी फ्रेसर मान्छे थिए, लगतै एसएम गरेर इन्टर्नसिप गरेर अब के गरौँ भन्ने क्रममा चाहिँ अब त्यो टाइममा चाहिँ एक वर्ष लस भयो, हामी चाहिँ स्टुडेन्ट हो सर खासमा, अब त्यही नै लस टाइम भयो धेरै, हजुर सर, धन्यवाद सर।